Otish.com. Learn anywhere, anytime. नमस्ते साथीहरू, हामी पुनः अर्को टपिक लिएर उपस्थित भइसकेका छौँ। 2.4 संगठनको परिचय, उद्देश्य, स्वरूप र संगठनका आधारहरू भन्ने टपिक छ। यो टपिक भनेको अलिकति गाह्रो पनि छ, सजिलो पनि छ। यसलाई समग्र तरिकाले, छोटो तरिकाले म बुझाउँछु। अब सबभन्दा पहिला त यहाँ हामीले देखेका छौँ संगठनको परिचय। के हो त संगठन भनेको? जस्तो साझा उद्देश्य प्राप्तिका लागि कसैले पनि कुनै पनि साझा उद्देश्य प्राप्तिका लागि दुई वा दुई भन्दा बढी साझा उद्देश्य प्राप्तिका लागि दुई वा दुई भन्दा बढी व्यक्तिहरूको सहयोगात्मक क्रियाकलापको समन्वय नै अथवा दुई वा दुई भन्दा बढी व्यक्तिहरूको सहयोगात्मक क्रियाकलापको संयोजन रूप नै के हो त भन्दाखेरि संगठन हो। यसलाई हामी संगठनलाई कुनै पनि सार्वजनिक प्रशासनको संरचनागत आयाम पनि भन्ने गरिन्छ। सार्वजनिक प्रशासनको संरचनागत आयाम के हो त भन्दाखेरि संगठन हो। संगठन बिना कुनै पनि क्रियाकलापलाई हामी अगाडि बढाउन नसकिने भएका कारणले स्ट्रक्चर सबभन्दा महत्त्वपूर्ण पक्षको रूपमा देखा पर्दछ। अथवा संगठनलाई हामीले अझ परिभाषित गर्ने क्रममा के भन्न सक्छौँ भन्दाखेरि उद्देश्य प्राप्तिका लागि त्यसमा भीमगोसी त हुन्छन् नै, त्यसको भिजन, मिसन, जस्तै हामी भीमगोसी भन्छौँ नि, भीमगोसी भनेको भिजन, मिसन, गोल्स हैन, अनि अब्जेक्टिभ, अनि त्यसपछि स्ट्राटेजी, अनि त्यसपछि एक्सन प्लान हैन, भीमगोसी इम्प्लिमेन्टेसन एक्सन प्लान यस्ता हुन्छन्। यसलाई चाहिँ पुरा गर्नका लागि कसैले पनि साझा उद्देश्य प्राप्तिका लागि योगदान र सहयोग र योगदान गर्न स्थापित पदसोपानिक क्रियाकलाप अथवा पदसोपानिक श्रृङ्खला भएको संरचना, पदसोपानिक श्रृङ्खला भएको संरचना नै के हो त भन्दाखेरि संगठन हो। त्यसैले हामी यसलाई स्केलेटन अफ ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्रको एउटा स्केलेटन प्रणाली भनेर पनि हामी संगठनलाई भन्छौँ। र संगठन विशेष गरी आइपिओ मोडलमा चलेको हुन्छ। आइपिओ मोडल भनेको कस्तो हुन्छ भन्दाखेरि मैले भनिसकेको छु तपाईँलाई योभन्दा अगाडि। जस्तै भीमगोसी भनेको कुनै पनि भिजन, मिसन, गोल्स, अब्जेक्टिभ हैन, अनि स्ट्राटेजिक इम्प्लिमेन्टेसन प्लान अथवा भीमगोलाई प्लान जसरी हामीले उद्देश्य राखेका हुन्छौँ, मिसन, भिजन, गोल, लक्ष्य, प्रायोरिटी, प्राथमिक क्षेत्र, प्रायोरिटी प्लान सबै राखेका हुन्छौँ। त्यसलाई प्राप्त गर्नका लागि के चाहिन्छ भन्दाखेरि दुई वा दुई भन्दा बढी व्यक्तिहरूको सहयोगात्मक क्रियाकलापको संयोजन रूप नै के हो त भन्दाखेरि सहयोगात्मक क्रियाकलापको संयोजन रूप नै के हो त भन्दाखेरि संगठन हो। अथवा साझा उद्देश्य प्राप्तिका लागि सबैको उद्देश्य के हुन्छ? साझा हुन्छ। साझा उद्देश्य प्राप्तिका लागि योगदान र सहयोग गर्नका लागि स्थापना गरिएको पदसोपानिक संरचनालाई के भनिन्छ भन्दाखेरि हामी संगठन भनिन्छ। विशेष गरी अझ संगठनलाई हामीले एउटा चित्र मार्फत, जस्तो यहाँ त्रिभुज छ एउटा, यो संगठन भनेर बुझ्नु है। संगठन भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँ चाहिँ कस्तो हुन्छ है, अर्गनाइजेसन, यहाँ के हुन्छ? पिपुल हुन्छ, रिसोर्स हुन्छ, यसको चाहिँ के हुन्छ? पिपुल हुन्छ, रिसोर्स हुन्छ, र अर्को चाहिँ स्ट्रक्चर हुन्छ, प्रोसेस हुन्छ भनौँ न। सरी, रिसोर्स भन्ने प्रोसेस हुन्छ र त्यसपछि स्ट्रक्चर हुन्छ भनेको त्यहाँ के हुन्छ? एउटा संरचना हुनु पर्यो हैन, त्यसपछि प्रक्रिया हुन्छ र त्यसपछि के हुन्छ भन्दाखेरि जनशक्ति हुन्छ। यति तीनटा कुराको संयोजन रूप नै के हो त भन्दाखेरि संगठन हो। यसरी भन्दा पनि हुन्छ। अथवा जस्तो जनसङ्ख्या भनेको यहाँ हेर्नु है, परिभाषा यहीँबाट आउँछ। दुई वा सोभन्दा बढी व्यक्तिहरूको संयोजन भएको हुनु पर्यो है, संयोजन हुन्छ हैन, संयोजन हुन्छ। अर्को कुरो भनेको यसले चाहिँ के गर्छ? प्रक्रिया भनेको अन्तरक्रिया, समन्वय र सामञ्जस्यता कायम गर्छ। कोसँग? स्ट्रक्चरसँग। र त्यसपछि त्यो के हुन्छ भन्दाखेरि संगठन हुन्छ। अथवा यसले के गर्छ भन्दाखेरि स्ट्रक्चरसँग, जस्तै यहीँबाट परिभाषा, जस्तै तपाईँले यहाँ हेर्नु है, मैले संगठनको परिभाषा यहीँबाट बनाउँछु। जस्तै यहाँ हेर्नु, साझा उद्देश्य हैन, साझा उद्देश्य प्राप्तिका लागि
प्राप्तिका लागि साझा उद्देश्य प्राप्तिका लागि को दुई वा सोभन्दा बढी व्यक्तिहरूको सहयोगात्मक क्रियाकलापको सहयोग गर्नु पर्यो सहयोगात्मक क्रियाकलापको संयोजन रूप नै के हो त भन्दाखेरि संगठन हो सहयोगात्मक क्रियाकलापको संगठन हो। एउटा कुरा अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि उद्देश्य मिसन भीमकोशी भनेको छ नि मिसन भिजन्स गोल अब्जेक्टिभको प्राप्तिका लागि सहयोग र योगदान गर्न स्थापित पदसोपानिक भनेको पद भएको भनेको पदसोपानिक संरचना नै के हो त भन्दाखेरि संगठन हो अथवा स्ट्रक्चर हो भनेर यसरी बुझ्न सकिन्छ। अथवा यसलाई के भन्छ भने अर्गनाइजेसन इज स्केलेटन अफ ब्युरोक्रेसी भनेर पनि भनिन्छ। जस्तो अर्गनाइजेसन इज स्केलेटन अफ ब्युरोक्रेसी भनेर पनि यसको परिभाषा गर्न सकिन्छ। यति चित्र बुझ्नुभयो भने पनि त्यहाँ सजिलो हुन्छ तपाईलाई। जस्तै एउटा स्ट्रक्चर जस्तै यहाँ भनौँ नि जस्तै यहाँ एकदम सरल छ के यसको मान्छेहरूले साझा उद्देश्य राखेका हुन्छन् अब्जेक्टिभ गोल्स भनेर यहाँ गोल्स राखे पनि हुन्छ उद्देश्य राखेका हुन्छन् त्यो उद्देश्य प्राप्तिका लागि धेरैजना मान्छेहरूको जम्मा भएको हुन्छ त्यसपछि जम्मा भएको तिर अन्तर्क्रिया सामञ्जस्यता गर्छन् र सामञ्जस्यता गरेपछि त्यो स्ट्रक्चरले के गर्छ भन्दाखेरि गोल प्राप्ति गर्छ भन्ने हिसाबबाट तपाईले संगठनलाई बुझ्न सक्नुहुन्छ। यो दुईटा कुरा भयो। अर्को कुरा भनेको यसलाई संगठनलाई अझ बुझ्नका लागि मैले यसलाई जस्तो संगठन बुझ्नका लागि मैले ORGANISATION अर्गनाइजेसनलाई खोलिदिन्छु मैले तपाईलाई यो सजिलो पनि हुन्छ। जस्तै ओ भनेको अब्जेक्टिभ भनेको के हुन्छ नि साझा र निश्चित उद्देश्य हुन्छ हैन संगठनमा निश्चित उद्देश्य हुन्छ साझा र निश्चित उद्देश्य हुन्छ। त्यसका लागि के चाहियो रिसोर्स चाहियो। रिसोर्स भनेको स्रोत साधन कस्तो चाहियो भन्दाखेरि मानवीय चाहियो त्यसपछि भौतिक स्रोत साधन चाहियो त्यसपछि आर्थिक स्रोत साधन चाहियो हैन त्यो चाहियो। त्यो प्रति रेस्पोन्सिबल पनि हुनु पर्यो रेस्पोन्सिबिलिटी पनि हुनु पर्यो उत्तरदायी पनि हुनु पर्यो भनौं। अर्को कुरो के हुनु पर्छ है ग्रुप ग्रुप गोल भनेको के हुन्छ भन्दाखेरि साझा उद्देश्य हुन्छ ग्रुप गोल भनेको साझा उद्देश्य पनि हुन्छ यसमा है अब्जेक्टिभ हुन्छ। अनि अर्को कुरा ए भनेको एक्टिभिटिज हुन्छ एक्टिभिटिज भनेको सामूहिक उद्देश्य प्राप्तिका लागि टिमवर्क हुन्छ एउटा हैन लागि के हुन्छ भन्दाखेरि एक्टिभिटिज क्रियाकलाप बेस हुन्छ। अर्को भनेको एक्टिभिटिज पछि यसको नर्म्स हुन्छ नर्म्स एन्ड स्ट्यान्डर्ड हुन्छ। यसको स्थापित संरचना मूल्य र मान्यतामा आधारित हुन्छ। मूल्य र मान्यता
मा आधारित हुन्छ। यदि कुनै पनि मूल्य मान्यता स्थापित भइसकेको रहेछ भने त्यो स्थापित भएको मूल्य मान्यतालाई अर्गनाइजेसनले मान्नुपर्छ र मूल्य मान्यता स्थापित हुन सकिरहेको छ भने नयाँ मान्यताहरू स्थापित गरेर जानुपर्छ। अर्को कुरो इन्टिग्रेसन। इन्टिग्रेसन भनेको सामञ्जस्यता कायम गर्ने काम पनि संगठनले गर्छ। इन्टिग्रेसन भनेको सामञ्जस्यता हो। इन्टिग्रेसन समन्वय र सामञ्जस्यता भन्छ। अर्को कुरो भने स्ट्रक्चर अनि स्पान अफ कन्ट्रोल पनि हुन्छ। यो भनेको संरचना अनि आदेशको श्रृङ्खला पनि त हुन्छ नि हैन। स्पान अफ कन्ट्रोल भनेको आदेशको श्रृङ्खला हो। आदेशको श्रृङ्खला पनि अर्गनाइजेसनमा हुन्छ। अर्को एलोकेसन अफ वर्क एन्ड रिजल्ट पनि हुने भयो। रिजल्ट एलोकेसन भनेको कार्य विभाजन हुन्छ संगठनमा। कार्य विभाजन र नतिजाको अपेक्षा गरेको हुन्छ हैन। कार्य विभाजन र नतिजा हुन्छ। अर्को कुरो के हुन्छ? टिमवर्क हुन्छ। टिमवर्क भनेको समूह सामूहिक कार्य हुन्छ। सामूहिक कार्यका लागि पनि के हुन्छ भन्दाखेरि अर्गनाइजेसन स्ट्रङ हुन्छ। इनिसिएसन हुन्छ। इनिसिएसन हुन्छ भनेको इनिसिएसन भनेको अपनत्व र स्वामित्व स्थापित गरेर अपनत्व र स्वामित्व स्थापित गरेको हुन्छ। अर्को कुरो यसले आउटपुट खोजेको हुन्छ। आउटपुट भनेको प्रतिफल के हुनुपर्छ भन्दाखेरि नतिजामूलक प्रतिफलको अपेक्षा संगठनले गरेको हुन्छ। नेटवर्किङ हुन्छ। नेटवर्किङ भनेको विभिन्न शाखा प्रशाखा उपशाखा मन्त्रालय विभागको बारेमा बीचमा नेटवर्किङ हुन्छ। यसरी तपाईले जस्तै यहाँ हेर्नु यो सजिलोको लागि तपाईलाई अब यो नेपाली अंग्रेजी दुईटैमा लेखिदिएको छु मैले। जस्तै यसको कुनै पनि संगठन स्थापना भइसकेपछि संगठनको साधारण निश्चित उद्देश्य हुन्छ। त्यसपछि त्यो साधारण निश्चित उद्देश्य प्राप्तिका लागि रिसोर्स चाहिन्छ। रिसोर्स भनेको मानवीय भौतिक आर्थिक सबै किसिमको रिसोर्सलाई के गर्नुपर्छ भन्दाखेरि म्यानेज गर्नुपर्छ। अर्को कुरो ग्रुप गोल भनेको लक्षित उद्देश्यहरू साझा उद्देश्य हुन्छन्। एक्टिभिटिज केका लागि प्रेरित हुन्छन्? साझा उद्देश्य प्राप्तिका लागि सामूहिक क्रियाकलाप गर्ने गरिन्छ। नर्म्स एन्ड स्ट्यान्डर्ड भनेको संगठनको नर्म्स र स्ट्यान्डर्ड हुन्छ। नर्म्स र स्ट्यान्डर्ड पछि चाहिँ के हुन्छ भने उसले यदि कुनै पनि नर्म्स स्ट्यान्डर्ड त्यहाँ स्थापित भइसकेको छ भने त्यही नर्म्स र स्ट्यान्डर्ड अनुसार काम गर्नुपर्छ भने त्यो नर्म्स स्थापित भइसकेको छैन भने के हुन्छ भन्दाखेरि नयाँ खालको नर्म्स स्थापना गरेर गर्नुपर्ने हुन्छ भनेर यो नर्म्स एन्ड स्ट्यान्डर्डले भन्छ। अर्को इन्टिग्रेसन भनेको कस्तो हो भन्दाखेरि जस्तै समन्वय र सामञ्जस्यता गर्नु पर्यो के सामञ्जस्यता गर्नु पर्यो समन्वय पनि गर्नु पर्यो। एक आपसमा समन्वय नगरी त दुई व्यक्तिको संयोजन मिलन हुन सक्दैन। त्यसकारण स्ट्रक्चर स्पान अफ कन्ट्रोल पनि हुन सक्ने भयो। स्ट्रक्चर हुने सिस्टममा पनि जान सक्ने भयो। सिस्टम पनि लिन सक्नुहुन्छ। सिस्टम हो अर्गनाइजेसन भनेको। किन भन्दाखेरि सिस्टम भन्ने बित्तिकै आइपिओ मोडल हो कि आइपिओ मोडल भनेको के हो मैले भनेछु नि हिजो इनपुट प्रोसेस र आउटपुट खोजेको हुन्छ हैन। संगठनले इनपुट भनेको त्यहाँ जनशक्ति दिनु पर्यो। तिनीहरूले समन्वय सामञ्जस्यता गर्नु पर्यो। प्राप्त भएका सीमित स्रोत र साधनलाई समुचित ढंगले परिचालन गर्नु पर्यो। त्यसपछि त्यसले अटोमेटिक रूपमा के प्राप्त गर्ने भयो भन्दाखेरि नतिजा प्राप्त गर्न सक्ने भयो। त्यसकारणले गर्दाखेरि स्ट्रक्चर स्पान अफ कन्ट्रोल त्यो संरचना हो। एलोकेसन अफ वर्क भने कार्य विभाजन हुनु पर्यो। नभए डुप्लिकेसन र ग्यापिङ हुन सक्छ। त्यसकारणले कार्य विभाजन गरेपछि त्यो कार्य विभाजनले के गर्न सक्छ त भन्दाखेरि त्यसलाई संगठनलाई सही गतिमा हिँड्न सक्छ। अर्को कुरा एलोकेसन अफ वर्क पनि हुने भयो हैन। एलोकेसन अफ वर्क भनेको त्यही हो। अथोरिटी पनि हुन सक्ने भयो नि त। त्यसपछि टिम वर्क भनेको सामूहिक कार्य केका लागि सामूहिक लक्ष्य प्राप्तिका लागि। इनिसिएसन भनेको एउटा व्यक्ति सबैको इनिसिएसन भयो भने संगठन प्रभावकारी रूपमा अगाडि बढ्न सक्छ। उही हामीले साइकलको उदाहरण दिन्छ। सबै पाठ पूर्जाहरूलाई हामीले मेन्टेन गर्न सबै पाठ पूर्जाहरूलाई एक ठाउँमा हिँडाउन सकियो। एक ठाउँमा त्यसलाई म्यानेज गर्न सकियो भन्न उसले पाइदल मारेर साइकल कुद्न सक्छ। नभए त एउटा कुरा बिग्रिने बित्तिकै त्यहाँ सबै डामाडोल हुन्छ। त्यही भएर अपनत्व स्वामित्व र ममत्व भन्छ नि। त्यही भएर ओनरशिप फिल हुन्छ क्या तिनीहरूलाई। त्यही भएर इनिसिएसन लिन्छन् त्यो कामप्रति। त्यसपछि आउटपुट अटोमेटिक आउटपुट हामीले के खोजेको भन्दाखेरि निर्धारित लक्ष्य प्राप्ति। त्यसपछि नेटवर्किङ हुन्छ र त्यसपछि आउटकम्सहरूको के हुन्छ भन्दाखेरि व्याख्या विश्लेषण र प्रसारण हुने काम पनि गर्छ। अब यहाँ हेर्नु जस्तो मैले तपाईलाई यहीँबाट
तपाईलाई जस्तै संगठनको यहाँ उद्देश्य भनेको छ नि, यही हो उद्देश्य, अरु मैले लेख्दिन। यहाँ परिचय भने पनि यही हो, उद्देश्य भने पनि यही हो। जस्तै यहाँ हेर्नु, अब उद्देश्य संगठनको साझा उद्देश्य प्राप्तिको संगठनले लिएका साझा उद्देश्य प्राप्त गर्नु, साझा उद्देश्यहरू प्राप्त गर्नु, स्रोत साधनहरूको प्रभावकारी ढङ्गबाट परिचालन गर्नु, मिसन भिजन गोल र अब्जेक्टिभलाई प्राप्ति अथवा रिकन्सिलिएसन तादात्म्यता गर्नका लागि अग्रसर हुनु, अथवा चाहिँ मानवीय भौतिक र आर्थिक स्रोत साधनको व्यवस्थापन गर्नु, मानवीय भौतिक आर्थिक स्रोत साधनको व्यवस्थापन हुनु, संगठनप्रति स्वामित्वको भावना विभाजन गरेर कार्य विभाजन मार्फत नतिजा उन्मुख हुनु, प्रोसेस भन्दा रिजल्टमा जोड दिनु हैन। त्यसपछि प्रभावकारिता र क्षमता दक्षता अभिवृद्धि, संगठनको सामाजिक न्याय कायम गर्ने भनेर यसैका आधारमा उद्देश्य जति पनि 50 वटा उद्देश्य बन्छन् यहाँ। त्यही भएर यसैका आधारमा उद्देश्य बनाउनु, यसैका आधारमा सबै कुरा यही हो। परिचय भने पनि यही हो, उद्देश्य भने पनि यही हो, समस्या भने पनि यहीँबाट निकाल्ने हो, समाधान भने पनि यहीँबाट निकाल्ने हो। त्यही भएर अर्गनाइजेसनलाई खोलिदिएपछि यति कण्ठ गर्नु होला, कण्ठ गरेपछि तपाईलाई सजिलो पनि हुन्छ। अझ अर्को कुरा भनेको हाम्रो संगठनको ट्रेन कस्तो हो त, थोरै कुरा भन्छु म। जस्तै हाम्रो संगठन भनेको जस्तो 5 वटा ट्रेन भनेको छ के। जस्तो ट्रेन भनेको हाम्रो संगठनको ट्रेन भनेको कस्तो हो भन्दाखेरि सबभन्दा पहिला संगठन कस्तो थियो अरे भन्दाखेरि प्रोप्राइटरशिप भनेको कस्तो हो भन्दाखेरि नम्बर 1 मा सबभन्दा सुरुको संगठन भनेको प्रोप्राइटरशिप भनेको निजी क्षेत्रको जस्तो के, निजी क्षेत्रको जस्तो हेड हुने, त्यहाँ पद श्रृङ्खला नै नहुने, निजी क्षेत्रको जस्तो हेड हुने, त्यसलाई प्रोप्राइटर भनेको संगठनमा हुन्छ नि, निजी क्षेत्रको फलानाको प्रोप्राइटर, ढिस्कानो प्रोप्राइटर भने जस्तो त्यस्तो खालको संगठन थियो अरे क्या। त्यसपछि अर्को चाहिँ दोस्रो नम्बरको संगठन स्टेपमा आयो अरे। स्टेप भनेको हाइरार्की भनेको पदसोपानमा आधारित हाम्रो चाहिँ संगठन विकास भयो न। यो पनि परिभाषामा लेख्ने हो, आधारित पदसोपानमा हाइरार्की बेस भन्छन् नि, हाइरार्की बेसमा आधारमा संगठनको विकास भयो। त्यसपछि थर्ड स्टेपमा हामी मेट्रिक्स संगठनमा गयौँ। मेट्रिक्स संगठन भनेको मेट्रिक्स संगठनको विकास भयो। त्यसपछि है मेट्रिक्स भइसकेपछि, मेट्रिक्स भनेको त मल्टी वे कम्युनिकेसन भन्छ यसलाई। मेट्रिक्स भनेको दोहोरो सञ्चार हुने खालको छ। अहिले हामी यसको व्याख्या पनि गर्छौँ यसको त हैन। पदसोपानमा आधारित भनेको स्टेप भनेको पिरामिड पनि हो, त्यसकै आधारमा गर्छौँ। तर हाम्रो ट्रेन के छ, हामी कहाँ छौँ भन्ने कुरा हो कि। त्यसपछि अर्कोमा चाहिँ कम्प्युटर इन्टरफेस अरे के, कम्प्युटर इन्टरफेस अर्गनाइजेसन। यो भनेको कम्प्युटरको डेस्कटप हेरेर काम गर्ने अरे क्या। हेर्नु है ध्यान दिएर, यो एउटा त प्रोप्राइटरशिप भनेको एउटा हेड हुन्छ, अरु कोही पनि हुन्न, पदसोपान केही पनि हुन्न, त्यसरी चलेको संगठन भयो सुरुको। त्यसपछि स्टेपमा, स्टेप भनेपछि एउटा हेड हुने भयो, त्यो भित्र सब अर्डिनेटर हुने भयो। सब अर्डिनेटर भनेको त्यसका अनुयायी फलोअर्स हुने भयो। कस्तो हुने भयो भन्दाखेरि यो पहिलो प्रोप्राइटर भनेको यस्तो टाउको मात्रै हुने भयो। त्यसपछि यसका कुनै पनि अन्य सब अर्डिनेटरहरू नहुने भयो। स्टेप भनेको यस्तो हुन्छ, स्टेप भनेको ठ्याक्कै यो हुन्छ पिरामिड आकारको, यहाँ एउटा हुन्छ, यहाँ एउटा हुन्छ। जस्तै अहिलेको हाम्रो संघ प्रदेश स्थानीय भन्छौँ नि, हामी फेडरल एउटा भन्छौँ, संघ प्रोभिन्स प्रदेश एउटा भन्छौँ, अनि त्यसपछि लोकल स्थानीय एउटा भन्छौँ। यो के हो भन्दाखेरि स्टेपमा हो। हामी अहिले स्टेपमा छौँ। यहाँ हाम्रो संरचनागत हेर्ने हो भने मेट्रिक्स भनेको कस्तो हो भन्दाखेरि, मेट्रिक्स भनेको कोठा बनाउन जानुहुन्छ तपाईले, जता पनि हुन सक्ने मेट्रिक्स भनेको यो मेट्रिक्स हैन, अथवा कोठामा हुन सक्ने भयो, यो छड्के पनि हुन सक्ने भयो, जता पनि हुन सक्ने भयो, यसलाई मेट्रिक्स भनिन्छ। भनेको यताबाट यता पनि, यताबाट यता बहुरूपी संगठन हो यो। बहुरूपी भनेको ले जताबाट जता पनि दिन सक्छ, त्यो मेट्रिक्स भयो। कम्प्युटर इन्टरफेस भनेको अहिलेको हामीले डेस्कटप हेरेर जुन काम गरिरहेका छौँ, संगठनमा जुन क्रियाकलाप गरिरहेका छौँ, त्यो कम्प्युटर इन्टरफेस भयो। र अहिले अब पछिल्लो पटक विकास भएको ह्युमन हो, ह्युमन नेटवर्किङ भनेको मानवीय क्रियाकलापसँग सम्बन्धित संगठन के, जुन अहिले हामीले जस्तै वेब बेस संगठन हो यो भनेको। वेब बेस यसमा भर्चुअल पनि पर्छ। भर्चुअल भनेको के हो, निराकार संगठन भन्छ नि। भर्चुअल भनेको चाहिँ अहिले हामीले जुन चाहिँ जस्तै लकडाउनको बेलामा हामीले जुन क्लास गरिरहेका छौँ, जस्तै जुम एप्लिकेसन सुन्नु भएको छ नि त, यो भर्चुअलमा पर्छ। त्यसपछि वेब बेस भनेको त्यही हो। अहिले अर्थ मन्त्रालयले वेब बेसका आधारमा बजेट छलफल गरिरहेको छ नि, क्लासहरू जुन अनलाइन क्लासहरू यो मार्फत चलाएका छन्, यसलाई ह्युमन नेटवर्किङ भन्छ। यो संगठनको विकास भइसक्यो कि अब कुनै पनि संगठन चाहिँ अस्तित्वमा नरहे पनि त्यसलाई चाहिँ निराकार भनेको कुन प्रकारको संगठन हो भनेर व्याख्या नगरिए तापनि त्यसबाट संगठनका क्रियाकलापहरू अगाडि सर्न सक्ने भयो भनेर यो ट्रेन्ड चाहिँ अहिले छ। यसलाई कहाँ घुसाउन मिल्छ त्यहाँ घुसाएर लेखिदिनु होला। परिचयमै लेखिदिए पनि हुन्छ, उद्देश्यमा जताबाट लेखिदिए पनि हुन्छ। यो खालको चाहिँ हाम्रो संगठनको परिचय मैले यति गरेँ।
परिचय र उद्देश्य पनि यसैमा आयो है। फेरि मैले उद्देश्य सरले फेरि भनेन नभन्नु यसैमा आएको छ। उद्देश्य त के छ र जुनका पनि उद्देश्य त्यही त हो नि। राज्यको सरकारको उद्देश्य के हो, सार्वजनिक क्षेत्रको उद्देश्य के हो, विकास गतिविधि सञ्चालन गर्नु होइन। त्यसपछि संगठनले के गर्छ भन्दाखेरि संगठनले जनशक्ति भित्र आउँछ, राइट मेन इन राइट प्लेसको अवधारणामा आउँछ, मिसन राइट मेन इन राइट प्लेस एट राइट टाइमको कन्सेप्ट लागू गर्छ। त्यसपछि यसमा के हुन्छ भन्दाखेरि मितव्ययी स्रोत साधनको प्रभावकारी ढङ्गबाट परिचालन गर्छ, साझा उद्देश्य प्राप्त गर्न प्रयत्नरत रहन्छ, त्यसका लागि रिसोर्सहरू जुटाउने काम गर्छ, सामूहिक भावना हुन्छ अनि भावना गर्ने काम गर्छ, भावना उत्प्रेरित गराउने काम गर्छ। त्यसपछि मानवीय भौतिक आर्थिक स्रोत साधनको त्यसले के हुन्छ न्याय कायम गर्ने गर्छ। त्यसपछि संगठनलाई चाहिँ लक्ष्य उन्मुख बनाउनका लागि अगाडि आउँछ, संगठनमा मोटिभेसनका फ्याक्टरहरू अगाडि बढाउँछ। यस्ता खालका धेरै उद्देश्यहरू हुन्छन्। ती उद्देश्यहरूलाई के गर्ने त भन्दाखेरि यो संगठनले यो स्वरूपका आधारमा चाहिँ निर्धारण गरेको हुन्छ। त्यसकारणले त्यही अर्गनाइजेसनलाई जसरी खोलेको छ त्यसैका आधारमा नै तपाईले सक्नुहुन्छ है। ल त्यसमा मैले गएँ परिचय र उद्देश्य सिद्धियो। अब त्यसपछि अब अहिले धेरै आत्तिहाल्नु पर्दैन क्या। अहिलेको यो नयाँ कोर्स हो, त्यो भएर धेरै नयाँ सुरुको वर्षमा चाहिँ खासै त्यति भित्रबाट क्वेसन आउँदैन, बाहिरबाट क्वेसन आउँछ, टपिक चाहिँ हेरे पनि पुग्छ। अब त्यसपछि परिचय र उद्देश्यपछि हामी स्वरूपमा जाउँ। अब स्वरूप भनेको चाहिँ कस्तो हुन्छ भने संगठनको परिभाषा र व्यवस्थापन र त्यसको प्रभावकारी उचित प्रबन्धका लागि विभिन्न किसिमका विद्वानहरूले आफ्ना दृष्टिकोणहरू पेश गरेका छन् र संगठनका लागि त्यस्ता किसिमका कुनै खालका सर्वमान्य परिभाषा पनि भेटिएका छैनन्। त्यस्ता सर्वमान्य परिभाषा नभेटिरहेको सन्दर्भमा संगठनका स्वरूपहरू पनि यस्ता हुन्छन् भनेर परिकल्पना गर्न नसकिने अवस्था छ कि संगठनहरू यही हुन्छन्, यही खालको संगठन उत्कृष्ट हो भन्ने खालका परिभाषाहरू भेटिन गाह्रो छ। त्यसकारणले गर्दा विद्वानहरूले आफ्ना दृष्टिकोणबाट संगठन प्रकारहरू अगाडि बढाएका छन्। तर सर्वमान्य सिद्धान्तका आधारमा संगठनका प्रकारहरूलाई हामीले व्याख्या गर्न सकिन्छ। नम्बर 1 मा मान्यताका आधारमा मान्यताका आधारमा कस्तो संगठन हुन्छ भन्दाखेरि मान्यताका आधारमा हुन्छ एउटा औपचारिक संगठन है, औपचारिक संगठन हुन्छ। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि अनौपचारिक संगठन हुन्छ, अनौपचारिक संगठन हुन्छ है। अब जस्तै औपचारिक संगठन र अनौपचारिक संगठन के हो त? औपचारिक संगठन भनेको भन्दाखेरि नियमपूर्वक विधि सम्बद्ध मान्यतालाई स्थापित गरेर नियम विधि प्रविधि मूल्य मान्यता सिद्धान्तलाई अवलम्बन गरेर दर्ता प्रक्रियाबाट गठन भई स्थापना भएका संरचना के हुन् त भन्दाखेरि औपचारिक संगठन संरचना हुन्। फर्मल्ली क्या विधि नियम पद्धति कार्य प्रक्रिया अनुसार स्थापना भएकालाई के भन्छ हामीले औपचारिक संगठन भनिन्छ भने अनौपचारिक भनेको जुनसुकै विधि पद्धतिबाट, अनौपचारिक भनेको कस्तो भन्दाखेरि इनफर्मल्ली कुनै पनि, जस्तै मैले भने नि अब जस्तै निराकार संगठन भने अघि मैले ह्युमन नेटवर्किङको कुरा गरेको थिएँ। ह्युमन नेटवर्किङको कुरा गर्दाखेरि त्यो संगठन निराकार संगठन हो, त्यो कुनै दर्ता भएर चलेको संगठन हो होइन। त्यसकारण त्यसले कुनै विधि विधान मान्यता प्राप्त गरेको छैन, त्यसमा कुनै पदसोपानिक हायरार्की बेस छैन। त्यस्तो खालको संगठनलाई हामी के भन्छौँ भन्दाखेरि औपचारिक संगठन भनिन्छ। एक वाक्यमा तपाईँले दर्ता भई सञ्चालन भएका औपचारिक विधि प्रक्रिया नियमहरू पालना गरेका हुन् भने यो पालना नगरेका भनेर यसरी मान्यताका आधारमा तपाईले छुट्याउन सक्नुहुन्छ। अब अर्को दोस्रो पोइन्ट के छ? स्वामित्वको आधारमा छ। हेर्नु है, स्वामित्वको आधार। स्वामित्वको आधारमा भनेको कस्तो हो भन्दाखेरि जस्तो स्वामित्व भनेको एउटा सरकारी हुन सक्छ, सरकारी संगठन हुन्छ। त्यसपछि अर्को निजी संगठन हुन सक्छ, त्यसपछि अर्को सहकारी संगठन हुन सक्छ, त्यसपछि अर्को गैर सरकारी संगठन हुन सक्छ सरकारी संगठन। यो भनेको के हो त भन्दाखेरि हेर्नु है ध्यान दिएर, जसले लगानी गरेको छ, जसले स्थापना गर्ने मान्यता र विधि अवलम्बन गरेको छ, जसले त्यसमा इकोनोमिकल्ली, टेक्निकल्ली, त्यसपछि फाइनान्सियल्ली, त्यसपछि फिजिकल्ली उपस्थित भएर आफ्नो प्रेजेन्स जनाएको छ, आफ्नो स्वामित्व जनाएको छ भने त्यस्तो आधारमा चाहिँ संगठनहरू निर्माण हुन सक्छन्। जस्तै सरकारी संगठन भनौँ भने यसको स्वामित्व 100%, 100% कसमा हुने भयो भन्दाखेरि सरकारमा निहित हुने भयो। निजी संगठन भन्ने बित्तिकै सबै क्षेत्र केमा हुने भयो भन्दाखेरि निजी संगठन भनेको सबै क्षेत्र, सबै अधिकार स्वामित्व निजी क्षेत्रमा जाने भयो। सहकारी भन्ने बित्तिकै यसमा कुनै पनि योगदान अरूको नभइकन सहकारी क्षेत्रको हुने भयो। गैर सरकारी त्यो बाहिरका संगठनहरू भयो। स्वामित्वको आधारमा के जसले त्यसमा जति चाहिँ त्यसले आफूले लगानी गर्छ अथवा स्वामित्व कायम राखिराख्छ अथवा त्यसको फिजिकल, फाइनान्सियल, त्यसपछि सबै ह्युमन म्यानेजमेन्टको जिम्मा लिएको छ, त्यसैका आधारमा संगठन स्थापना हुने गर्छन्। त्यो भनेको स्वामित्वको आधारमा स्थापना भएको। अर्को थर्डमा जाउँ हामी, भौगोलिक आधार। भौगोलिक
आधार। जस्तै भूगोलको आधारमा, जस्तै स्थानीय सङ्गठन भयो, स्थानीय सङ्गठन भयो हैन, त्यसपछि प्रादेशिक सङ्गठन भयो, प्रादेशिक सङ्गठन भयो, त्यसपछि जिल्ला सङ्गठन भयो, जिल्ला स्तरीय सङ्गठन भयो हैन, जिल्ला स्तरीय, त्यसपछि क्षेत्रीय सङ्गठन भयो हैन, क्षेत्रीय सङ्गठन भयो, त्यसपछि राष्ट्रिय सङ्गठन भयो, राष्ट्रिय सङ्गठन, त्यसपछि अन्तर्राष्ट्रिय सङ्गठन भयो, अन्तर्राष्ट्रिय सङ्गठन हैन, अन्तर्राष्ट्रिय सङ्गठन। यसरी चाहिँ यसलाई हामी विभाजन गर्न सकिन्छ। हेर्नु है त, यसरी भनेको कस्तो भन्दाखेरि जस्तै भौगोलिक आधारमा स्थानीय, जस्तै हाम्रो अहिले लोकल लेभलमा 753 वटा स्थानीय सरकार छन्, तिनका संरचना के हुन् भन्दाखेरि स्थानीय संरचना हुन्, जसमा भूगोलको आधारमा स्थापना गरिएको छ कि त्यहाँ नगरी नहुने अवस्थामा छ भने त्यसलाई हामी जियोग्राफिकल्ली भन्छौँ स्थानीय आधारमा। प्रादेशिक भनेको 7 वटा प्रदेश छन्, 7 वटा प्रदेशमा 7 वटा खालका मन्त्रालय छन्, त्यो अन्तर्गतका प्रतिष्ठान, बोर्डहरू, केन्द्र परिषदहरू छन्, ती के हुन् भन्दाखेरि प्रदेशको आधारमा स्थापना भएका त्यो प्रादेशिक सङ्गठन संरचनाभित्र पर्छन्। अर्को जिल्ला स्तरीय 77 जिल्लावटा छन्, 77 वटा जिल्ला स्तरीय कार्यालयहरू छन्, 77 वटा जिल्ला समन्वय समिति छन्, त्यो भित्रका संरचनाहरू के हुन्छ, त्यो अन्तर्गतका संरचना, जिल्लाका जुन सदरमुकाममा भएका संरचना के हुन्छ, जिल्ला स्तरीय हुन्। क्षेत्रीय भनेको क्षेत्रमा हुन सक्ने, जस्तै पहिला अञ्चल कार्यालयहरू थिए, क्षेत्रीय कार्यालयहरू क्षेत्रमा, यी भनेको के हुन्छन्, क्षेत्रीय सङ्गठन भयो। राष्ट्रिय भनेको राष्ट्रिय स्तरमा स्थापना भएका सङ्गठनहरू जो बाहिर छैनन्, नेसनल लेभल नेपाल सरकार मन्त्री परिषदको कार्यालयको संरचना बाहिर छैन, त्यो भनेको राष्ट्रिय सङ्गठन हुन सक्छ हैन। त्यसकारण जस्तै हामीले अहिले कुरा गरिरहेका छौँ नेपाली सेना, कुनै क्षेत्रीय प्रादेशिक छ, राष्ट्रिय सङ्गठन हो, त्यसरी बुझ्न सक्छौँ। अन्तर्राष्ट्रिय सङ्गठन, इन्टरनेसनल अर्गनाइजेसनहरू, त्यसमा अझ क्षेत्रीय सङ्गठनभित्र मैले भन्न बिर्सेछु, हाम्रो क्षेत्रको मात्रै कुरा गर्न, अन्तर्राष्ट्रिय क्षेत्रको पनि त कुरा हेर्नु पर्यो। जस्तै दक्षिण एसियाका लागि कुन छ, सार्क छ, युरोपका लागि कुन छ, युरोपियन युनियन छ, उत्तर पूर्व चाहिँ हाम्रो दक्षिण एसिया दक्षिण पूर्वी एसियाका लागि कुन आसियन छ, अफ्रिकाका लागि के छ, अफ्रिकन युनियन छ। यस्तो खालका क्षेत्रीय सङ्गठनहरू पनि स्थापना छन्। इन्टरनेसनल अर्गनाइजेसनहरू, अन्तर्राष्ट्रिय सङ्गठनहरू कति छन् भन्दाखेरि संयुक्त राष्ट्र सङ्घ, त्यसपछि विश्व, यी सबै अन्तर्राष्ट्रिय सङ्गठनभित्र पर्छन्। अर्को कुरा भनेको कार्य सम्पादनका आधारमा, कार्य सम्पादनका आधारमा, कार्य सम्पादनका आधारमा, कार्य सम्पादनका आधारमा भनेको लाइन एजेन्सी र स्टाफ एजेन्सी भन्छ। लाइन एजेन्सी र स्टाफ एजेन्सी, लाइन एजेन्सी र स्टाफ एजेन्सी भनेको यो भनेको परामर्श दिने हो, परामर्श दिने हो, यो भनेको कार्यान्वयन गर्ने हो है, कार्यान्वयन संयन्त्रको रूपमा स्थापना भएका। जस्तै लोकसेवा आयोगलाई हामीले तुलनात्मक रूपमा काम गर्यो भने लोकसेवा आयोगले जस्तै मन्त्रालयहरू लाइन एजेन्सीमा पर्छन्, तिनीहरूले निर्देशनहरू दिन्छ नि। स्टाफ एजेन्सी भनेको त्यो भित्र स्टाफले त्यसको इम्प्लिमेन्टेसन चरणमा कहाँसम्म पुर्याउँछन् भन्ने कुरा के हुन्छ भन्दाखेरि स्टाफ एजेन्सीले गर्छ, लाइन एजेन्सी र स्टाफ एजेन्सी गर्छन्। र त्यसपछि हाम्रो 1, 2, 3, 4, अब त्यसपछि हामी 5औं नम्बर। थप जानकारीका लागि लग अन टु www.utish.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।